लाहुरे सफलता होइन, सफलता अस्ट्रेलियाको भिसा पनि होइन, अमेरिकाको डिबी, युरोपको पिआर पनि सफलता होइन। सोच्दै हुनुहुन्छ होला एउटा ठुलो घर होस्, गाडी होस्, नोकर चाकर हुन्, बैंकमा टन्न ब्यालेन्स होस्, सरकारी जागिर या कुनै ठुलो बिजनेस होस्, जताततै वाहवाही होस्, 2-4 जनाले बाटोमा भेट्दा नमस्कार गरून् अनि पो सफल भइन्छ। तर तपाईँ गलत हुनुहुन्छ। त्यो सब कुरा सफलताको मापदण्ड होइन। तपाईँ त्यो दिन सफल हुनुहुन्छ जब तपाईँ अरूको लागि बाँच्न सिक्नुहुन्छ। जरुर तपाईसँग केही नहोस्, तर अरूको दुःख देख्दा मद्दतको लागि हात बढाउन तपाईको मनले भन्छ भने तपाईँ सफल हुनुहुन्छ। तपाईको गोजीमा 5 को नोट मात्रै हुँदा बाटोमा कुनै भोका वृद्धहरू, बच्चाहरू देखेर उनीहरूलाई त्यो दिने मुटु तपाईसँग छ भने तपाईँ संसारको सबैभन्दा धनी मान्छे बन्नुहुन्छ। सफलताको पैसासँग टाढाको नाता पनि छैन। कुनै व्यक्ति महलमा बसेर रुन्छ, कोही झुपडीमा हाँसिरहन्छ। अब भन्नुहोस्, महल सफल छ कि खुसी सफल छ? पैसाको पछाडि नभाग्नुहोस्। जीवन जिउने तरिका गरिबले तपाईलाई सिकाउनेछ। जरुरी छैन कि मिठाई खुवाएर मात्रै अरूको मुख मिठो पार्न सकिन्छ। तपाईँ मिठो बोलेर पनि अरूलाई खुसी दिन सक्नुहुन्छ। त्यस्तो काम गर्नुहोस् जो तपाईलाई औधी रुचि लाग्छ, तब तपाईले एक दिन पनि कामको बोझ अनुभूत गर्नुहुने छैन। सबैभन्दा गर्व गर्ने कुरा कहिले पनि नलड्नु होइन, बरु जति पटक लडे पनि उठ्नु गर्वको कुरा हो। 1000 किलोमिटरको यात्रा पनि केवल एक कदमबाट सुरु हुन्छ। जब यो स्पष्ट हुन्छ कि लक्ष्य प्राप्त गर्न असम्भव छैन, तब लक्ष्य बदल्ने होइन, बरु आफ्नो काम गर्ने तरिका बदल्नुहोस्। एक निराशावादीले हरेक अवसरमा कठिनाई देख्छ र एक आशावादीले हरेक कठिनाईमा अवसर देख्छ। जित्नेवालाले कहिले हार मान्दैनन् र हार मान्नेवालाले कहिल्यै जित्दैनन्। सफलतामा खुसी मनाउनु राम्रो हो, तर त्यो भन्दा बढी जरुरी हुन्छ आफ्नो सफलताबाट पाठ सिक्नु। सबैभन्दा ठुलो जोखिम त केही पनि जोखिम नलिनु हो। जबसम्म तपाईँ समुद्र किनार छाड्ने हिम्मत गर्नुहुन्न, तबसम्म समुद्र पार नै गर्न सक्नुहुन्न। कुनै पनि धेरै कठिन छैन यदि त्यसलाई ससानो कार्यमा विभाजन गर्नुभयो भने। विपरीत परिस्थितिमा कति मानिस टुट्छन् त कतिले रेकर्ड तोड्छन्। जुन व्यक्तिले जीवनमा केही गल्ती गरेको छैनन् भने उसले केही नयाँ गर्ने प्रयास गरेकै छैन। सत्य मार्गमा हिँड्ने केही व्यक्ति 2 गल्ती गर्न सक्छन्। एक पूरा यात्रा तय नगर्ने, अर्को यसको सुरुवात नै नगर्ने। जीवनको सही आनन्द लिनका लागि आर्थिक स्थिति होइन, मानसिक स्थिति सही हुनुपर्छ। पैसाले नयाँ नयाँ सम्बन्ध बनाउँछ, तर असली र पुरानो सम्बन्धलाई ध्वस्त बनाइदिन्छ। कुनै पनि व्यक्तिको खराब कुरा गर्नु आम मानिसको प्रवृत्ति हो, र खराब कुरामा राम्रो कुरा खोज्नु खास व्यक्तिको गुण हो। इच्छा पूरा नहुँदा क्रोध बढ्छ, इच्छा पूरा भएपछि लोभ बढ्छ। त्यसैले जीवनलाई हरेक स्थितिमा धैर्य बनाइराख्नुपर्छ। सानोतिनो कुरा मनमा राख्नाले ठुला ठुला सम्बन्ध कमजोर हुन सक्छ। मैले यो सिकेँ कि डर नहुनु बहादुरी होइन, बरु डरमाथि विजय प्राप्त गर्नु बहादुरी हो। जीवनमा समस्याबाट भाग्नु अर्को समस्यालाई जन्म दिनु हो। हरेक समस्यासँग जुझ्नुपर्छ, किनभने हरेक समस्याले अवसर पनि बोकेर आएको हुन्छ। तपाईँ यो नसोच्नुहोस् कि मैले के गुमाएँ, बरु यो सोच्नुहोस् कि तपाईसँग त्यस्तो के छ जो यो दुनिया खोज्न चाहन्छन्। तपाईसँग समुद्र छ भने 1 लोटा पानी दिँदैमा समुद्र सुक्ने छैन, र त्यो 1 लोटा पानीले कसैको प्यास मेटिन्छ भने दिनुस्। उड्न मन गर्ने माछालाई के थाहा त्यो चराको पौडिने रहर। म लडेको छु तर कमजोर भएको छैन, म एक्लिएको छु तर हिम्मत हारेको छैन। थाहा छ गन्तव्य टाढा छ, तर आत्मविश्वास टुटेको छैन। उठ,
यदि तिमी उठेनौ भने उठेकाहरू तिमीलाई कुल्चेर अगाडि बढ्नेछन्। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने अवश्य लाइक गर्नुहोला। कमेन्टमा आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। सबै सामु पुर्याउन चाहनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई शेयर गर्न सक्नुहुन्छ ताकि हामीलाई पनि अर्को भिडियोमा जोश जागर उत्साह मिलोस्। धन्यवाद। If you are new in this channel, please subscribe our channel and don't forget to click on bell icon.